रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। राजनीतिमा प्रवेश गर्नुअघि उनी नेपालका एक टेलिभिजन प्रस्तोता थिए। सन् 2013 अप्रिलमा नेपालको न्यूज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाउँथे। विक्रमीसम्म 2076 साल भाद्र महिनामा उनका सहकर्मी शालिकराम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई पक्राउ परी अदालतमा पेश गरिएको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरोटीमा रिहा गरेको थियो। रवि लामिछानेको अहिले जुन छवि बनेको छ यसमा राजनीतिमा जाने बित्तिकै सामान्य भ्रष्टाचार र विसङ्गतिका विरुद्धमा क्रियाशील हुन्छु भन्नु, राजनीतिक टोपी लगाएर राजतन्त्र अथवा अरू कुनै राजनीतिक मुद्दाहरूमा मुख खोल्न उहाँ जस्तो व्यक्तित्वले निकै सोचविचार गर्नुपर्छ। यसपछि सम्मत 5 सेप्टेम्बर 1974 भक्तपुरमा जन्मेका रवि लामिछाने आज कुनै परिचयका आदि छैनन् वा उनलाई कुनै परिचय चाहिँदैन। उनी मिडियाकर्मीसँगै अमेरिकाको बसाइपछि नेपाल फर्किएर फेरि मिडियालाई पुनः सञ्चालन गरी आफ्नो करियरलाई अघि बढाई र अहिले उनी पार्टीगत छन्। भ्रिकुटी स्कुलबाट एसएलसी पास गरिसकेपछि रत्न राज्य क्याम्पसबाट उनले ब्याचलरको पढाइ सकाए। त्यसपछि उनले आफ्नो उच्च शिक्षा आफ्नो घराइसी कुराले अथवा घराइसी कारणले अघि बढाउन सकेनन्। त्यसपछि उनी अमेरिका त थाहा छँदैछ 11 वर्ष जतिको बसाइ बसिसकेपछि नेपाल फर्केका हुन्। त्यतिखेर नेपाल आउनुभन्दा अगाडि उनको श्रीमती ईशा लामिछानेसँग सम्बन्ध विच्छेद भइसक्ने अवस्थामा थिए र अन्तिममा उनको सम्बन्ध विच्छेद नै भयो र अहिले उनी आफ्नो दोस्रो पत्नी या दोस्रो श्रीमतीका साथमा बस्दै आएका छन्। उनले आफ्नो करियरको सुरुवात इमेज टेलिभिजनबाट सुरु गरेका थिए र पछि उनी अमेरिका जपलायन भए। त्यसपछि अमेरिकाको 11 वर्षको बसाइमा उनले एउटा फास्टफुड रेस्टुरेन्टमा एउटा व्यवस्थापकको भूमिकामा काम गरे र त्यसपछि उनी नेपाल फर्केर फेरि पुनः न्युज 24 आबद्ध भए र काम गर्न थाले। रवि लामिछानेको नाममा सन् 2013 गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एउटा रेकर्ड छ। त्यो रेकर्ड भनेको एउटा टेलिभिजनको लागि उनले निरन्तर 62 देखि 63 घण्टा लामो प्रसारण गरेका थिए। त्यो प्रसारण निरन्तर रहेको थियो। त्यो प्रसारणका कारणले गर्दाखेरि उनको नाम गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा दर्ज भएको छ र उनले प्रमाणपत्र पनि पाएका छन्। रविसँग सँगै स्कुले जीवनमा साथी भएको ईशा श्रेष्ठ पछि ईशा लामिछाने भइन्, यानि कि रवि लामिछानेको श्रीमती, र अहिले त उनलाई पूर्व श्रीमती भन्न बाहेक अरू अप्सनै भएन किनभने अब उनको डाइभोर्स भइसकेको छ। त्यो डाइभोर्स यानि कि सम्बन्ध विच्छेद 25 वर्षको सम्बन्ध विच्छेद, यो लामो प्रक्रियापछि उनी सम्बन्ध विच्छेद भयो। तर उनीबाट 2 छोरी उनका छन् र हाल अहिले उनी आफ्नो अर्को श्रीमती यानि कि दोस्रो श्रीमतीसँग बस्दै आएका छन्। निकिता पौडेलसँग उनको दोस्रो विवाहपछि अहिले उनको दाम्पत्य जीवन सुखद छ र यसै क्रममा उनी अहिले पोलिटिकल पार्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर अहिले उनी टेलिभिजनबाट टाढा छन्। अमेरिकामा राम्रो जागिर, राम्रो सुविधा, राम्रो सेवा छोडेर उनी नेपाल फर्किसकेपछि नेपालमा उनले अत्याधिक माया स्नेह पाए, जुन मायाले गर्दा उनले अमेरिका बिर्सिए र त्यो मायाकै कारणले आज उनी पोलिटिकल पार्टीमा आफू उम्मेदवारका रूपमा चितवनबाट प्रत्यक्ष उम्मेदवारका रूपमा घोषणा गरेका छन्। यो नेपालप्रतिको उनको अब आफूले गर्नुपर्छ, बिकज मैले धेरै कुरा लिएँ अब दि नेपालो छ भनेर उनी राजनीतिमा प्रवेश गरेका छन्। हेर्न बाँकी छ कि राजनीतिमा उनको करियर कस्तो जान्छ, किनभने सोचे जस्तो राजनीति नेपालको छैन। नेपालको राजनीति नेपालका राजनीतिज्ञहरूले बेग्लै खालको बनाइसकेका छन्। यसलाई नयाँ धारमा नयाँ फरक दृष्टिकोणमा लिएर आउन साँच्चीकै एउटा चुनौती छ। रवि लामिछाने हिजोका दिनमा जसरी बोल्थे टेलिभिजनमा पर्दा पछाडि वा पर्दा अगाडि, आज त्यो पर्दा छैन। आज उनी जनतासँग अगाडि प्रत्यक्ष हुन्छन्।
त्यस्तो बेलामा एउटाले अर्कोलाई आरोप लाउने, गाली गर्ने, एउटाले अर्कोलाई गल्ती गनाउने, अर्कोले एउटालाई एउटाले भ्रष्ट भन्ने, अपराधी भन्ने, अब त्यो खुल्लमखुल्ला गाली गर्ने अवस्था आइसकेको छ। यस्तो अवस्थामा यो भूमिकामा रवि लामिछानेलाई देशको जनताले के कसरी माया गर्छ, असरी कसरी उनलाई साथ सपोर्ट सहयोग गर्छ भन्ने कुरा देख्न बाँकी छ। धन्यवाद।